नमस्कार सबैजनालाई स्वागत गर्न चाहन्छु अर्को यो नयाँ भिडियोमा। आजको यस भिडियोमा मैले तपाईँहरूलाई लोकसेवा आयोगले लिएको नेपाल स्वास्थ्य सेवा सेवा अन्तर्गत एचए हेल्थ एसिस्टेन्स पद अहेब को क्वेसन पेपर कस्तो रहेको छ र क्वेसनको सोलुसन सहित यो 2078 साल मङ्सिरको 7 गति लिएको परीक्षाको क्वेसनको एन्सर चाहिँ तपाईँहरूलाई हामीले यो भिडियो बनाउने जमर्को गरेका छौँ। त्यस कारण तपाईँले पनि एचएको तयारी गर्दै हुनुहुन्छ, स्टाफ नर्सको तयारी गर्दै हुनुहुन्छ भने यो भिडियो तपाईँको लागि निकै नै महत्त्वपूर्ण हुनसक्छ है त। सो फर्स्ट क्वेसन, फ्याट पच्नको लागि के आवश्यकता पर्छ भन्दाखेरि चाहिँ बाइल साल्ट, त्यसै गरी दोस्रो तलका मध्ये कुन सानो आन्द्राको भाग होइन भनेको छ स्टोम्याच है, कुन चाहिँ अनुभूति गर्ने अङ्ग अन्तर्गत पर्दैन भनेको छ दाँत। यो क्वेसनहरू तपाईँलाई चाहिँ म बिस्तारै स्लाइड गरिदिन्छु, तपाईँले पनि राम्ररी हेर्न सक्नुहुन्छ है त। वाट इज द एभरेज वेट अफ लिभर इन हेल्दी पर्सन भनेको छ 1 to 2 केजी। वाट इज द फोर्सेस अफ प्रिभेन्सन अफ डिजिज बाई युजिङ मेडिसिन भनेको छ। त्यसै गरी सञ्चार तत्त्वहरूमध्ये कुन चाहिँ पर्छ भनेको छ। अब 8 नम्बरमा विद्यालय स्वास्थ्य शिक्षाको सबैभन्दा महत्त्वपूर्ण कार्य कुन हो भन्नेमा चाहिँ 8 को एन्सर रहेको छ चर्बी। यो वाट इज द मोस्ट इम्पोर्टेन्ट एक्टिभिटिज इन स्कुल हेल्थ प्रोग्राम भन्दा चर्बी बनाउने भनेको छ है, कन्स्ट्रक्सन टोयलेट। अब यो बिस्तारै मैले स्लाइड गरिदिन्छु, तपाईँले चाहिँ हेर्न सक्नुहुन्छ। र अर्को महत्त्वपूर्ण कुरा पनि भन्छु, तपाईँले जुनसुकै तहको लोकसेवाको तयारी गर्नुहोस् अथवा कम्पिटेटिभ इक्जाम इन्ट्रान्स इक्जामहरूको तयारी गर्नुहोस्, तपाईँले हेर्नै पर्ने भुल्नै नहुने वेबसाइट हो ज्ञानमार्ग.com, जहाँ गएर तपाईँले सजिलैसँग इम्पोर्टेन्ट एमसिक्यूहरू हेर्न सक्नुहुन्छ र एमसिक्यूको फ्रीमै अनलाइनबाट तयारी पनि गर्न सक्नुहुन्छ है ज्ञानमार्ग.com, यसलाई चाहिँ मार्क गर्नुहोला। र अब हामी 12 नम्बरपछि अब 13 नम्बर क्वेसनमा जान्छौँ है। 13 नम्बर क्वेसनमा चाहिँ रोग रोकथामका चरण चरण छन् भनेको छ, 4 चरण होइन। त्यसै गरी तलका मध्ये कुन चाहिँ दिशाबाट सर्ने रोग अन्तर्गत पर्दैन भनेको छ निमोनिया। ओके, अल द कम्पोनेन्ट अफ इबिडोमोलोजी एक्सेप्ट भनेको छ डिजिज कजेसन भनेको छ। त्यसै गरी चाहिँ नाकबाट रगत बग्ने समस्यालाई के भनिन्छ भन्ने कुरा छ है 17 नम्बरको। यो जुन चाहिँ हामीले चाहिँ यो येल्लो कलरले चाहिँ उस गर्दैछौँ, भरिदिएका छौँ, त्यो चाहिँ सही एन्सर हो है। यो क्वेसन पेपरको लागि शिशिर कुमार अधिकारी सरलाई पनि धेरै नै धन्यवाद हामी प्रकट गर्न चाहन्छौँ। बच्चाहरूमा हुने सामान्य फ्र्याक्चर कुन हो भनेको छ, त्यसै गरी 19 नम्बर, यतापट्टि हेर्न सक्नुहुन्छ 20 नम्बर क्वेसन, 21 नम्बर है। यदि यहाँ लागेका मार्क गरेका कुनै क्वेसनहरूको एन्सर चाहिँ गलत तपाईँले पाउनुभयो भने भिडियोको कमेन्ट बक्समा आफूले जानेको प्रश्नको उत्तर चाहिँ प्लिज कमेन्ट गर्नुहोला, धेरैजना साथीहरूलाई चाहिँ फाइदा पुग्न सक्छ है। हामीले गर्दा पनि कहिलेकाहीँ चाहिँ मिस्टेक हुनसक्छ, सो त्यस कारण चाहिँ तपाईँहरूले त्यति गरिदिनु भयो भने तपाईँहरूप्रति हामी पनि आभारी हुने थियौँ र सबै स्टुडेन्टहरूलाई धेरै नै सहयोग हुने थियो है। त्यसै गरी अब 27 नम्बरको क्वेसन हेर्न सक्नुहुन्छ है, तलका मध्ये कुन तत्त्वले घाउलाई निको हुन प्रवर्धन गर्छ भनेको छ जिङ्क, अनि त्यसपछि अर्को भनेको चाहिँ अब यहाँ म बिस्तारै गरिदिन्छु है, तल उल्लेखित कुन परिवार नियोजनको प्राकृतिक तरिका होइन भनेको छ, विच इज नट नेचुरल मेथड अफ फ्यामिली प्लानिङ भन्दाखेरि एबोर्सन भनेको छ है, कुन अवस्थामा पार्टोग्राफ गरिन्छ भनेको छ, अनि त्यसपछि आएर अर्को 32 नम्बरको क्वेसनहरू, 33 नम्बरको क्वेसन है, त्यसै गरी अब 34 नम्बरको क्वेसन, 35, 36, 37, 38, 39, 40। अब यो तपाईँलाई पिडिएफ चाहिन्छ भने पनि तपाईँले ज्ञानमार्ग.com वेबसाइट भिजिट गर्नुभयो भने त्यहाँ हामीले राखिदिनेछौँ है यसको पिडिएफ पनि। ओके, त्यसै गरी अब हामी चाहिँ जान्छौँ, कता जान्छौँ त भन्दा 44 नम्बरको क्वेसनमा, 45 नम्बरको क्वेसनमा, 46 नम्बरको क्वेसनमा, 47 नम्बरको क्वेसनमा, 41 नम्बर, 42 नम्बर र 43 नम्बरको क्वेसन है। कुनै मिस्टेक देख्नुभयो भने तपाईँले फ्रिली कमेन्ट गर्न सक्नुहुन्छ। सो अब 48 नम्बरको क्वेसन अनि 39 नम्बरको क्वेसन र स्मल फक्स रोग कहिलेदेखि इरेडिकेटेड भएको हो भनेको छ 1980 है त। यसरी यही क्वेसनहरू आएका थिए, कुनै हामीले सबै सोल्युसन सहितको तपाईँलाई चाहिँ यहाँ राखिदिएका छौँ। केही मिस्टेक तपाईँले पाउनुभयो भने भिडियोको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। र एमसिक्यू इक्जामको तयारी गर्दै हुनुहुन्छ, कुनै पनि कम्पिटेटिभ इक्जामको तयारी गर्दै हुनुहुन्छ भने ज्ञानमार्ग.com वेबसाइट भिजिट गरेर त्यहाँबाट धेरै कुरा सिक्नुहोला भन्न चाहन्छु। थ्याङ्क यू।